एसटीएफटी केन्द्र प्रदेश स्थानीय तहकामा राख्नुहुनेछ जसको डायग्रामलाई नै मैले देखाउन यो सहजीकरण गर्न गइरहेको छु र केही हदसम्म नवराज सरले केही कुराहरू हिजो पनि राखेर गइसक्नु भएको छ जसले गर्दा मलाई यो टी डायग्राम बनाउनको लागि केही न केही सहजता प्रदान गर्नेछ जस्तो मलाई लाग्छ र यसमा चाहिँ मैले नवराज सरले यहाँ ब्याग बनाउनु भएको थियो तर यहाँ मैले एउटा ओभल बनाएको छु यो इलिप्स ल्याबबाट मैले तयार गरेको हुँ त्यस्तै गरेर यो इलिप्सबाट पनि यसरी बनाउन सकिन्छ एउटा ब्यागको रूपमा इलिप्सलाई पनि प्रस्तुत गर्न सकिन्छ यो कुरा मैले राख्न चाहे र यसमा मैले हिजो दिल्ली राज भुसाल सरले हिजो उहाँले यसमा चाहिँ विदाउट रिप्लेसमेन्ट नै गर्नुभयो तर यहाँ इनपुट बक्सहरू राखेर गर्नुभयो तर आज म नयाँ न्यू क्वेसन यो बटनबाट यसलाई प्रस्तुत गर्न चाहन्छु त्यस्तै मैले अर्को पनि एउटा मैले यो शेयर गर्न चाहे यो एउटा फेरि अर्को पनि एउटा मैले ब्याग राखेर बनाएको हो यसमा पनि 3 वटा ब्यागहरू मैले प्रस्तुत गरेको छु न्यू क्वेसनै राखेको छु यो न्यू क्वेसन मैले जब क्लिक गर्छु यहाँ क्वेसनहरू चेन्ज हुँदै जान्छ बलको संख्याहरू पनि चेन्ज हुँदै जान्छन् र यहाँ दिएको बलको संख्याहरूमा केही आधारमा चाहिँ चेन्ज हुँदै जान्छन् र यसमा मैले विदाउट रिप्लेसमेन्टको एउटा केस र यो विदाउट रिप्लेसमेन्टमा मैले हटाएँ भने विथ रिप्लेसमेन्टलाई पनि एकै ठाउँमा मैले यसलाई प्रस्तुत गर्ने जमर्को गरेको छु मैले समयले भ्याएसम्म म यो दुवै केस देखाउने छु तर समयले भ्याइन यदि इनकेस भ्याइन भने यो विदाउट रिप्लेसमेन्टमै मैले यसलाई कम्प्लिट गर्ने प्रयत्न गर्नेछु र यो सम्पूर्ण फाइलहरू आदरणीय गुरु तथा गुरुआमाहरू नआत्तिनु होला यो सम्पूर्ण फाइलहरू मैले बनाएका फाइलहरू मैले दिएका आइडियाहरू र यी बनेका फाइलहरू तपाईहरुको च्याट बक्समा अन्तिममा मैले राख्ने नै छु सबै गुरुआमाहरू नआत्तिकन धैर्यपूर्वक चाहिँ बसिदिनु होला गरिदिनु होला म सँगसँगै काम गर्नुभयो भने तपाईहरुलाई पनि यसको कन्सेप्टहरू राम्रोसँग बस्नेछ हामीले अलिकति सिक्वेन्सका कामहरू गर्छौं त्यो सिक्वेन्सको काम गर्दाखेरि यदि सँगै गर्न पाइयो भने सबैको दिमागमा त्यो बस्नेछ मैले यो जाहेर गर्न चाहे र अर्को एउटा पनि यसमा पनि मैले यस्तै बनाएको छु तर यसमा चाहिँ मैले एक्सेसहरु हटाएको छैन र अलिकति अलि रफ जस्तो देखिएको छ तर यो उस्तै खालको प्रयास हो यसमा पनि विथ र विदाउट रिप्लेसमेन्ट मैले अलिकति प्र्याक्टिसको क्रममा पनि मैले गरेको हो र यसले पनि अघिको जस्तै रिजल्टहरु दिइरहेको छ मैले फेरि कपी गर्नु पर्यो सर कपी भएकोलाई त्यसलाई पेस्ट गर्ने थियो हजुर ब्लू नै आओस् भन्ने मैले चाहे र यति लामो क्वेसन पनि नदेखियोस् भन्ने चाहे मैले यो डबल ब्याकस्ल्यास गएपछि यो उठिएर जान्छ मैले क्वेसनलाई काट्दिउँ है यसलाई क्वेसनलाई र विदाउट रिप्लेसमेन्ट यहाँनिरबाट मैले फेरि यसलाई डबल ब्याकस्ल्यास दिएँ ओके गरेँ यसरी क्वेसन मैले टाइप गरेँ मलाई यो मलाई ग्राफ आवश्यक छैन मलाई यो एक्सिस मात्रै आवश्यक छ एक्सिस चाहिँ म राख्छु तर म ग्राफ हटाइदिन्छु र यसलाई पनि यो ग्राफलाई पनि म अलिकति कलरफुल बनाउँछु ब्याकग्राउन्ड कलर यसमा जान्छु ओके एउटा एक किसिमको कलर आयो अब म ब्याग नवराज सरले अघि राखिसक्नु भएको छ म त्यो ब्याग पनि म आफू पनि यहाँबाट ल्याउँछु इमेजमा मेरो छ ब्याग या मैले डेस्कटपमै राखेको छु प्रोबेबिलिटी ब्याग भनेर राखेको छु यसरी ब्याग आएको छ र यसमा यो ब्याग ज्यादै ठुलो भयो यसलाई अलिकति सानो बनाउँछु म यसरी
ब्यागभित्र मैले बल राख्न खोजेको हो। ए र बी पोइन्ट मलाई आवश्यक छैन। मैले दुईटा पोइन्ट सर नारायण सर हजुर सर अलि फन्ट बढाइदिनु पर्यो भन्नुभएको छ। ओके सर। कति जति राखौँ होला सर? मैले 16 जति राखौँ। 18 जति राखिदिनु सर। 18 ट्याक्कै 18 राखेँ ल। अब देखिन्छ। हजुर अब म यसमा यो बलमा यो जस्तै ब्याग छ, यो ब्यागबाट प्रोबेबिलिटी देखाउँदाखेरि ट्री डायग्राम बनाउँदाखेरि दुईटा हाँगा यसरी दुईटा बल भएपछि दुईटा हाँगा देखाउँछौँ। अब यसको लागि एउटा पोइन्ट लिन्छु म। यहाँ मैले पोइन्ट लिएँ। त्यस्तै अर्को एउटा बल पनि यता आवश्यक छ। यो एउटा बल भन्दा नि एउटा ब्याग आवश्यक छ। मैले एउटा ब्याग फेरि ल्याएँ, फेरि एउटा ब्याग ल्याएँ, सरी। सर म्यामहरुले पनि ब्याग फेरि ल्याउनु होला। फेरि ल्याउनु होला। यसलाई पनि मैले यसरी सानो बनाउन सक्छौँ। यसलाई अलि साइजमा ल्याउन सक्छौँ। यसलाई अलि माथि लैजान सक्छौँ यसरी। यो मैले क्वेसनलाई चाहिँ अलि सानो बनाउँछु है सरहरु। मिडियम भएको छ, यसलाई स्मल गराउँछु। ल यसमा डी र ई लाई मैले हटाइदिएँ र एउटा पोइन्ट फेरि यो ब्यागमा पनि एउटा पोइन्ट राख्छु र यो दुईटा पोइन्टलाई मैले एउटा स्ट्रेट लाइनले जोड्दिएँ, यसरी जोड्दिएँ। अब म यो सी भन्ने पोइन्टमा एक्स एक्सिससँग प्यारलल हुने एउटा लाइन तान्छु। यसमा के लेखिया छ एकचोटि हेर्नु होला, सिलेक्ट पोइन्ट एन्ड प्यारलल लाइन्स भनेको छ। अब यो एउटा सी भन्ने पोइन्टमा सिलेक्ट गर्नुपर्ने भयो। हामीले प्यारलल लाइन त यसको ड्रा गर्न खोज्यौँ, यसैलाई ड्रा गर्यौँ। मैले यसलाई ड्रा गरेँ। अब मैले यहाँ एउटा एंगल बनाउँछु। यो बीचमा एंगल कति डिग्री रहेछ भनेर पत्ता लगाउँछु। हिजो दिल्ली सरले पनि गर्नुभएको थियो, त्योभन्दा अलिकति स्लाइटली डिफरेन्स छ थोरै। सरहरु ब्याक कपी पेस्ट हुँदैन भन्नुभएको छ। ब्याक कपी पेस्ट हुँदैन सरहरु है? हुँदैन सर। यहाँ अल्फा डिग्री एउटा एंगल भएको छ। सरहरुले च्याटमा आएको आन्सरहरु दिइदिनु होला। दिल्ली सर, हुन्छ एकदम सर। हस् सर, हस्। अब म यसलाई यो लाइनलाई मैले ट्रान्सलेट, यसलाई रिफ्लेक्ट गर्छु। यो अर्को ब्याग एउटा फ्रेम तयार गर्न खोजे अहिले। यसरी फ्रेम तयार गर्न खोजे हो। मैले यहाँ रिफ्लेक्ट गरे यो लाइनलाई यो प्यारलल लाइनको आधारमा यसको रिफ्लेक्सन अफ एक्सिस अफ रिफ्लेक्सन चाहिँ यो प्यारलल लाइनलाई लिएर मैले यसो गरेँ। अब फेरि मैले एउटा फेरि ब्याग ल्याएँ। यही ब्यागलाई फेरि पनि ल्याएँ। यसलाई अलि सानो बनाएँ। दुवैपट्टिबाट सानो बनाउन सकिन्छ। यसलाई यही टच गरेर राखेँ मैले। टच गरेर राखेँ। अब म यसलाई पनि यो पोइन्टलाई पनि हटाइदिन्छु। यो पोइन्ट सी डैश पोइन्ट हटाइदिएँ। अब यसमा मैले अब यो सबै फिगरहरु नचलोस् भन्नको लागि चाहिँ मैले अब यसलाई फिक्स गर्छु। फिक्स गरिदिन्छु। जस्तै यो जी लाई हटाइदिन्छु म। एंगल पनि यो मैले अब्जेक्ट टाइपमा राखेँ। यो एंगललाई पनि मैले हटाइदिएँ। र अब म यसलाई अब्जेक्ट प्रोपर्टीमा गएर यसलाई यो अब्जेक्टलाई म फिक्स गरिदिन्छु।
यो यो लाइनलाई पनि फिक्स गरिदिन्छु। फिक्स भयो अलरेडी छ, यसलाई पनि फिक्स गरिदिन्छु, यसलाई पनि फिक्स गरिदिन्छु। अहिले पछि चाहिँ यताउता नचलोस् भनेर फिगर नचलोस् भन्नको लागि हो मैले यसो गरेको। यसलाई मैले हटाएँ। अब फेरि मैले खाली फ्रेम मात्रै बनाइरहेको छु। एउटा मैले पोइन्ट यहाँ राखेँ, एउटा पोइन्ट यसमा राखेँ। यो बढी आएको पोइन्ट यसलाई रिडु गरेँ। अब यो लाइनलाई यहीसँग प्यारलल हुने गरेर म लाने प्रयत्न गर्छु। यो लाइनलाई पनि यसमै लाने गरेर प्यारलल हुने गरेर लाने गरेर चाहिँ मैले त्यसरी प्रयत्न गर्छु। र अब म यहाँ के गर्छु भने ट्रान्सलेट गर्छु। ट्रान्सलेट अब्जेक्ट के हो? यफ अब्जेक्टलाई मैले भेक्टर लेख्छु। भेक्टर कहाँदेखि कहाँ भन्नाले इनिसियल पोइन्ट सी भयो, सी देखि एन्डिङ पोइन्ट ई आईमा लिएर गएँ, यसरी लिएर गएँ। अब तपाईहरुले सम्पूर्ण गुरुजनहरू तपाईहरुले आफै यो एकैछिन सरले त्यही राखिदिनु होला। सर म्यामहरुले लेख्दै हुनुहुन्छ। एकछिन गर्नु होला सर। हतार भयो हजुर, अलिकति फास्ट भयो। हस् सर, हस्। भइहाल्छ सर। ल अब म यो पोइन्टबाट सी ड्यास भन्ने पोइन्टबाट यहाँ सी ड्यास आएको छ, यो सी ड्यासलाई मैले हटाइदिएँ। सी ड्यासको ठाउँमा आई छ। फेरि मैले अघि कपी गरेको कुरोलाई फेरि यही राख्छु फेरि, तर अब मैले लाने भनेको लाइन यो एफ ड्यास हो। एफ ड्यासलाई म यहाँ एफ ड्यास लेख्छु। अब आइसक्यो, हेर्नुहोस् त। एफ ड्यास भन्ने राख्ने बित्तिकै त्यसले ट्रान्सलेट गरिदिसक्यो। भेक्टर सीले ट्रान्सलेट गरिदिसक्यो। फेरि अब त्यो एफलाई जेबाट हामीले फेरि ट्रान्सलेट गर्छौँ। फेरि मैले अघि कपी गरेको थिएँ, त्यही कपी गरेको कुरालाई राखेँ। यो एफ जस्तै जेबाट जानु पर्यो, एफ ड्यास जस्तै जेबाट जानु पर्यो। त्यसपछि एफ चाहिएकै छ, आईलाई मैले जे बनाएँ, यो पनि आयो। यस्तै फेरि मैले फेरि सिडिआरएल भी गरेँ, पेस्ट गरेँ। एफ ड्यास छँदैछ हामीसँग। एफ ड्यासलाई मैले जेबाट लानु छ, जेमा राखेँ। एक किसिमको फ्रेम तयार भयो। एक किसिमको फ्रेम चाहिँ तयार भएर बस्यो। आदरणीय गुरुजनहरूले यो पोइन्टहरू अब हामीलाई आवश्यक छैन। यो पोइन्टहरूलाई राइट क्लिक गर्नुहोस् र सो अब्जेक्टमा जानुहोस्। फेरि एकचोटि राइट क्लिक गर्नुहोस्, सो अब्जेक्टबाट पोइन्ट हटाइदिनुहोस्। त्यो आवश्यक छैन। यस्तै अब यहाँ भएको एफ ड्यास यस्ता कुराहरू छन्। यी कुराहरू पनि हामीलाई आवश्यक छैनन्। यसमा माथि क्लिक गरेर शिफ्टबाट केही छ र सर? यहाँनिर चाहिँ यो भेक्टर ट्रान्सलेटको भनिदिनु न भन्नुभएको छ, हल्का थोरै भनिदिनुहोस् त। ए त म एकैछिन यसलाई हटाइदिन्छु। मैले यहाँ मैले यस्तो गरेँ, हेर्नुहोस् त। ट्रान्सलेट एफ भेक्टर सी देखि आईसम्म भनेको छु मैले। यहाँ सी थियो, यहाँ आई थियो। यो एफलाई सी देखि आईसम्म पुर्याउने रे।
आई सीबाट आईमा पुर्याउने, यो एफ सीबाट आईमा पुर्याउने। त्यही भएर ट्रान्सलेट एफ मैले यहाँ राखेको छैन, यसलाई यो राखिदिउँ है त एकछिन है त। एफलाई मात्र सोलेबल गरिदिनु। ए हजुर त्यो पनि हुन्छ। यसलाई यो एफलाई यहाँबाट यो सीबाट आईमा आईमा हामीले भेक्टर ट्रान्सलेट गरे हौँ। यो एउटा चाहिँ बढी लाइन आयो कि जस्तो लाग्यो मलाई। त्यसलाई फाल्दिनु सर। हस् सरले बुझ्नु भयो होला यसमा यति भनेपछि अगाडि जानु सर। हजुर सर हस्। यसलाई सोलेबल गरेँ। एउटा पोइन्ट आएको रहेछ, यो पोइन्ट पनि हटाइदिनु पर्यो। अनि डेफिनेसन भ्यूमै राख्दिनु भन्नुभएको छ, डेफिनेसन भ्यूमै राखिदिनु सर। हस् छैन के लेखेको छैन लेखुन्छ, डेफिनेसन भ्यूमै मैले राखेँ त। अब मैले यसमा बलहरू अब भर्नतर्फ जाँदैछु। यसमा बल भर्नको लागि त बल कतिवटा ब्लू बल कतिवटा हुन्छ सर? हजुर सर यो अल्जेब्रालाई अलिकति तान्दिनु भन्ने कुरा आयो। अलिक ठुलो बनाउने यता त्यो त्यहाँ देखिएन के, देखिएन रे थोरै। ए हस् हस् त्यो देखिने सम्मको हो। बस भयो। हजुर अब म यहाँ यो ब्यागमा कतिवटा बल राख्ने भन्ने कुरोमा हामी पुगेकै छैनौँ। त्यस कारणले गर्दा हामीले एउटा कुरो कन्फर्म छ, हामीलाई रेड बल र ब्लू बल, रेड बल राख्नु छ, ब्लू बल राख्नु छ, तर कतिवटा बल राख्नु छ भन्ने कुरो हामीलाई थाहा छैन। त्यस कारणले गर्दा अब म यहाँ रेड बललाई आइडेन्टिफिकेसन गर्छु। ऱ्यान्डम भेरिएबल ऱ्यान्डम बिट्विन मिनिमम म 2 देखि 5 सम्म लान्छु। यसलाई यसो गर्छु। अब ब्लूको लागि नै BLUE ले लेख्नुहोस्। ऱ्यान्डम बिट्विन यसलाई 2 नै देखि लानुहोस्, केही फरक पर्दैन। 2 देखि 6 सम्म लैजानुहोस्। यो भयो। र हामीले प्रोबेबिलिटीमा चाहिँ ब्लू बलको प्रोबेबिलिटी निकाल्दा ब्लू बल डिभाइड बाई टोटल बल हुन्छ। त्यही भएर टोटल निकाल्नु पर्ने भयो। E इक्वल्स टु रेड प्लस ब्लू बल। यो गर्छौँ। अब हाम्रो यो त ऱ्यान्डमाइज भएको छ। ब्लू बल कतिवटा हो? 2 देखि 6वटा पर्छ। रेड बल 2 देखि 5वटा पर्छ भन्ने कुरो कन्फर्म छ। र टोटल त यसमै आधारित भएर निस्कने कुरा भयो। अब हामी न्यू क्वेसनतिर जान्छौँ। नयाँ क्वेसनहरू पनि बन्नुपर्ने छ। त्यस कारणले गर्दा न्यू क्वेसनतिर जान्छौँ र यो क्वेसनलाई पनि हामी अहिले एडिट गर्छौँ, एकचोटि एडिट गर्छौँ है। यहाँ 6 हो, 6 छ। अब यो 6 लाई मैले यहाँ क्लिक गर्दै भने ब्लू बल आयो। यो 7 ब्लूमा गरेछु मैले, सरी रेड गर्नु पर्ने, रेड गरेँ। यसमा मैले ब्लूमै क्लिक गरेँ। सरले अल्जेब्राबाट गर्नु भएको छैन सर? अल्जेब्राबाट गरेको छु सर मैले। यो अर्को तरिकाले पनि गर्न त मिल्छ, तर मैले अहिले अल्जेब्राबाट गरेँ सर। ओके सर। सर अब यसमा चाहिँ अर्को तरिकाबाट गर्ने हो भने चाहिँ अब हामी यता यसरी जानुपर्छ, एडिटबाट जानु पर्यो। यहाँ अब्जेक्टमा पाइन्छ ती कुराहरू, अब्जेक्टमा पाइन्छ, अब्जेक्टबाट हामीले दिन सक्छौँ। तर अहिलेलाई मैले अल्जेब्राबाट त्यही सजिलो पनि त्यही भयो, त्यही गरेँ मैले।
अब म नयाँ क्वेसन देखियोस्, अब प्रत्येक पटक नयाँ क्वेसन देखियोस् भन्नको लागि त न्यू क्वेसन गर्नु पर्यो। अब मैले न्यू क्वेसनमा जानको लागि मैले एउटा बटन क्रिएट गर्नु पर्यो। न्यू क्वेसन, न्यू क्वेसन लेखेँ। अब यसको लागि अपडेट कन्स्ट्रक्सन, यो सी पनि क्यापिटल चाहिन्छ। कन्स्ट्रक्सन अपडेट कन्स्ट्रक्सन राखेँ। यसरी दुईटा बिग ब्राकेटले यसरी खोल्ने बन्द गर्ने गर्यो भने यसको कलरमा रातो आयो भने हामीले यहाँ लेखेको यहाँ स्पेलिङहरू बिग्रेर हुनसक्छ। यदि कलरमा कालो आएपछि यो कन्फर्म छ भन्ने कुरो हामीले बुझ्यो हुन्छ। ल मैले न्यू क्वेसन पनि आयो, बटन पनि आयो। अब म यहाँ क्लिक गर्छु र क्वेसन चेन्ज भइरहेको हुन्छ। अब हजुरहरूले यहाँ देख्न पाउनुहुन्छ। सरी, पहिला म यसमा जानु पर्यो। ल हेर्नुहोस्, अहिले तीनवटा रेड, 4वटा ब्लू छ, 2टा रेड, 2टा ब्लू छ, 3टा रेड, 4टा ब्लू छ, 4टा रेड, 4टा ब्लू छ। यसरी क्वेसनहरू चेन्ज हुँदै गएको छ। आदरणीय सर म्यामहरू यहाँसम्म पुग्नु होला भन्ने मैले आशा गरिरहेको छु। नम्रा सर, म अगाडि बढौँ अझै? सर कोही क्वेस चाहिँ कि आएको छैन, अगाडि जाउँ सर। हजुर सर। अब मैले यो ब्यागमा अब बल भर्नुपर्ने छ। अब बल भर्नको लागि अब हामी के गर्छौँ भन्दा एक्स एक्सिसका पोइन्टहरू र वाई एक्सिसको पोइन्टको मिलन बिन्दु एउटा पोइन्ट निकाल्छौँ। त्यो मिलन बिन्दु पोइन्ट नै यसले बलको रूपमा यसले रिप्रेजेन्ट गरिरहेको हुन्छ। पहिला एक्स कोअर्डिनेटतिर जान्छौँ र वाई कोअर्डिनेटतिर दोस्रोचोटि जान्छौँ र अनि पछि सिक्वेन्स बनाउँदाखेरि दुईटै कोअर्डिनेटलाई लिएर हामीले बललाई प्रदर्शन गर्छौँ। अब हामी रेड बलको लागि पनि x1 र y1 भन्ने दुईटा कोअर्डिनेट चाहियो नै। ब्लू बलको लागि x2 र y2 भन्ने दुईटा कोअर्डिनेट चाहियो। यसको लागि x1 र y1, x2 र y2 भन्ने यसको लागि प्रयोग गर्छौँ हामी। र यसमा x3 र y3, x4 र y4 भन्ने दुईटा कोअर्डिनेटहरूको कम्बिनेसन हामीले यसमा प्रयोग गर्छौँ। याद गरिराख्नु होला सर म्यामहरू। यसमा x5 र y5, x6 र y6 यसलाई प्रयोग गरेर यहाँ बल भर्ने काम गर्छौँ। र सिक्वेन्स यसको हजुरहरूले यसको सिक्वेन्स यदि बुझ्नुभयो भने त्यो सिक्वेन्स सबैमा लागु हुन्छ। खालि रेन्जको कहाँनिरको रेन्ज कति राख्ने भन्ने कुरो मात्रै रहन्छ र सबै आइडियाहरू एउटै हुन्। देख्दाखेरि धेरै लामो सिक्वेन्स देखिए तापनि यसको सिक्वेन्सले सबै सिक्वेन्सलाई प्रतिनिधित्व गर्न सक्छ। यसको सिक्वेन्समा जति हाल्यौँ हामीले जे हाल्यौँ त्यही सिक्वेन्स यहाँ पनि प्रयोग गर्छौँ। खालि नम्बर मात्रै चेन्ज हुन्छ। त्यही कारणले गर्दा सर म्यामहरूलाई मैले के अनुरोध गर्न खोजेँ भने यो ब्यागमा भर्ने तरिकालाई विशेष ध्यानका साथ हेरिदिनु होला। र अनि अब म एउटा सिक्वेन्स देख्न जाँदैछु। मैले नवराज सर, म सुरु गरौँ? गरौँ सर। दिल्ली सर एकदम सर, एकदम अगाडि बढौँ। ओके सर, मैले x1 युज गरेँ। अब मैले स्याम्पल राखेँ। कस्तो खाले स्याम्पल त? लिस्ट, एउटा स्याम्पल लिस्ट के को एउटा सिक्वेन्स, धेरै पोइन्टहरूको सिक्वेन्सको एउटा लिस्ट तयार गर्छु। सिक्वेन्स र एक्सप्रेसन दिएको छ। यो पाँचौँलाई मैले लिएँ। एक्सप्रेसन लिए, भेरिएबल लिए, स्टार्ट भ्यालु, मेन भ्यालु, इन्क्रिमेन्ट र साइज विथ रिप्लेसमेन्ट लिए। यो साइज र विथ रिप्लेसमेन्ट चाहिँ स्याम्पलकै कुरा भयो। सिक्वेन्सको कुरा भनेको यहाँसम्म इन्क्रिमेन्टसम्म आइपुग्यो। अब यो एक्सप्रेसनमा मैले हिजो नवराज सरले राख्नु भए जस्तै i+1 मैले राखेँ। i+1 अथवा i मात्रै पनि राख्न सक्नुहुन्छ हजुरहरूले। i+0.5 पनि राख्न सक्नुहुन्छ। अहिले यो हाम्रो आवश्यकता अनुसार राख्दा केही फरक पर्दैन। मैले अघि हजुरहरूलाई भनिसकेँ
x1 भनेको x एक्सिसका पोइन्टहरुको लागि प्रतिनिधित्व गर्छ है भनेको छु मैले। i + 1 भन्नाले यदि इन केस i भनेको 0 भयो भने 0 + 1 भनेपछि हाम्रो बल 1 बाट स्टार्ट हुने बल भयो। अब हामी 0 भन्दा अलि अगाडिकै यहाँ माइनस जस्तै यसको -0.5 बाट स्टार्ट गर्यौं भने यो 0.5 बाट स्टार्ट बलहरु स्टार्ट हुन थाल्छन् होला। पोइन्ट्सहरु त्यसरी बल भन्दा नि x एक्सिसका पोइन्टहरु देखिन थाल्छन् होला। अब यो हामीले 2 राख्यौं भने हामीले लिएको पोइन्टहरु 2 + 1 भनेको 3 तिर यो बल यो ब्याग भन्दा बाहिर पर्न जान्छ। यो बाहिर पर्न जाने कारणले गर्दाखेरि हाम्रो बल यो भित्र नपर्न सक्छ। यो भित्र पर्नको लागि हामीले सकभर चाहिँ यसकै रेन्जमा पार्नु पर्छ। अब यसलाई i गरे, भेरिएबल i गरे, स्टार्ट भ्यालु मैले -0.5 राख्दिए। मैले x एक्सिस सुरु गर्दै छु र मैले यसमा चाहिँ 1 राख्दिए। -0.5 देखि 1 सम्म लिए, जसले गर्दा i + 1 छ। त्यसकारणले गर्दा 1 राख्यो भने बढीमा गयो 2 सम्म जान्छ। इन्क्रिमेन्ट मैले 0. जस्तै 12 राखेँ। अब साइज हामीले पहिला रेड बलको लागि काम गर्दै छौं अथवा ब्लूकै लागि काम गर्न पनि सक्छौं, केही फरक पर्दैन। तर म अहिले रेड बलको लागि काम गर्छु, रेड लेख्छु। मैले गर्ने भनेको रेड बलको लागि काम गर्ने हो। अनि विथ रिप्लेसमेन्ट भनेपछि यो एक्स एक्सिसका पोइन्टहरु रिपिट भएर आइडी आउँछन् भने के रे, यदि ल्याउन चाह्यो भने ट्रु लेख्न पर्यो। यदि पोइन्ट्सहरु रिपिट हामीलाई चाहना छैन, रिपिट भएर आओस् भन्ने हामीलाई चाहना छैन, हामीलाई आवश्यक पनि छैन भने त्यति बेला चाहिँ हामीले विदाउट रिप्लेसमेन्ट गर्नको लागि हामीले फल्स लेख्छौं। FALSE फल्स लेख्छौं। अब म एकैछिन यहाँसम्म इन्टर नगर्नु होला सर। सर म्यामहरु कसैको के क्वेरी छ भने भन्नु होला है। हस्, सर म्यामहरुले यति बुझ्नु भयो भने पछाडी गार्नु होला हैन सर। यो चाहिँ बुझ्नु पर्यो सबभन्दा। यो बुझ्न सकिनु भयो भने धेरै सजिलो हुन जान्छ। अगाडि बढौं सर। कसैको केही आएन सर, अगाडि जाऊ। हैन ल, यसलाई मैले कपी गरे, यसलाई इन्टर पनि गरे। फेरि मैले यसलाई CTRL-V गरे, तर अब म y एक्सिसको लागि काम गर्दैछु। y एक्सिसको लागि काम गर्दैछु। स्याम्पल सिक्वेन्स भने i + 1 भने ऐकै स्टाइलले हो, यो ऐकै स्टाइलले लिने हो। i + 1 ले i + 1 लिँदाखेरि अब म यो ठाडो एक्सिसमा, यो या y एक्सिसमा चाहिँ मैले काम गर्दैछु। i को भ्यालु -1 राखे भने 0 बाट स्टार्ट हुनु पर्यो हैन। को भ्यालु -1 बाट स्टार्ट गरे भने 0 बाट सुरु हुने भयो। यसलाई मैले 1.5 गरौँ नौरा सर, ठिकै होला? ठीक छ सर, -1.5 ले ठीक छ सर, रेन्जमा पर्छ। 1.5 भन्दा अलिकति अलि सानो बनाउँ कि अझै 3 गरौँ कि 1.3 ठिकै सर। 1.5 पनि ठिकै, 3 पनि ठिक छ। हजुर, यसमा चाहिँ मैले 0 राखेँ। 0 + 1 भनेको 1 सम्म कि सरी, फेरि उ गर्नुस्, त्यसलाई एडिट गर्नुस्, के फरक पर्दैन। त्यही एडिट गर्नुस्। यो त ठिकै छ। यो ठीक छ सर, ठीक छ, ठीक छ। यसलाई ल ठिकै छ, 2 नै राख्दिन्छु ल। ल यसलाई नै हेर्दिनु होला। मैले रेडै लिएँ किनभने म अहिले रेडकै काम गरिरहेको छु। मैले ब्लू बलतिर गएकै छैन, त्यही भएर मैले रेड लिएँ। मैले अप्लाई गरेँ, भयो, भयो। अब म PR1 मैले प्रोबेबिलिटी अफ रेड अफ फर्स्ट ब्याग भनेर 1 लाई युज गर्न खोजेको हो। सिक्वेन्स राखेँ। यसको 5औं नम्बरकैमा यसैलाई चुज गरौँ। सिक्वेन्स छ, एक्सप्रेसन आयो,
र हिजो नवराज सरले गर्नु भए जस्तै सरले पनि हिजो एलिमेन्ट लिए मैले x1 लिएको छु एउटा पोजिसन अफ एलिमेन्ट I भयो एक स्टेप अगाडि बढे कमा दिए एलिमेन्ट लेखे फेरि लिस्ट र लिस्टमा y1 लेखे र यसको I लेखे एउटा कोअर्डिनेट जस्तो देखियो आदरणीय सर म्यामहरु यो कोअर्डिनेट जस्तो देखाउन खोजिरा हो दुईटा कोअर्डिनेटले चाहिँ x कोअर्डिनेट र y कोअर्डिनेट मार्फत हामीले पोइन्टलाई प्रदर्शन गर्न खोजेका हौं मैले अघि नै भनिसकेका छु मैले यहाँ समक्ष राखिसकेका छु I भयो स्टार्ट भ्यालु 1 सरी कहाँ गयो I बाट स्टार्ट भ्यालु 1 एन्ड भ्यालुमा अब हामी रेड बल नै हामीले काम गर्दै छौं इन्क्रिमेन्ट 1 ल हेर्नुस् बल आइसकेको छ चारवटा बलहरु देखिया छ तर यो ग्रीन बलमा देखिया छ र हामीले यो चाहिँ डिफल्टमा चाहिँ ग्रीन भएर बसेको कारणले गर्दा यसो भएको हो हामी यसलाई रेड बनाउन सक्छौं यो यसलाई पनि यसको साइज अलिकति बढाउन सक्छौं अलि ठूलो साइज यहाँसम्मको साइजमा बनाउँछु यसो गर्छु ल बलहरु चारवटा बल यहाँ परिहाल्यो यस्तो तरिकाले मैले गरे अब नवराज सर दिली सर के छ छैन अहिलेसम्म सब ठिक छ सर के छैन सर अब म च्याट बक्समा पनि राखिरहेको छु सर त्यसकारणले हजुर अब x2 अर्को बलको लागि काम गर्छु है x2 अब ब्लू बलको लागि काम गर्छु स्याम्पल लिस्ट साइज विथ रिप्लेसमेन्ट छँदैछ फेरि लिस्टमा सिक्वेन्स हान्छौं यसो गरियो फेरि यसमा पनि I+1 नै गर्छु भेरिएबलमा I नै लेख्छु I नै भेरिएबल आएको छ स्टार्ट भ्यालुमा अघि गरे जस्तै -0.5 राख्दियौ 0.5 राख्दियौ एन्ड भ्यालुमा 1.1 राख्दियौ ल के फरक पर्यो 2.1 1 सम्म मात्र राखौं 1 सम्म राखौं सर 1 सम्म मात्र राखौं इन्क्रिमेन्टमा 0.12 राख्नु साइज ब्लू राखौं अब किन हामी अर्को बल ब्लू देखाउन जाँदै छौं अब विथ रिप्लेसमेन्टको ठाउँमा फल्स लेखौं यो कुरा हो x एक्सिसको पोइन्टको लागि हामीले यति गर्यौं यसलाई मैले फेरि कपी गरे पछिलाई सहयोग हुन्छ कि भनेर हो इन्टर गरौं सर हुन्छ ओके फेरि y2 को लागि पनि यस्तै तरिकाले लेखौं एउटा ल स्याम्पल लिस्ट सिक्वेन्स यसमा I+1 नै गरेका छौं हैन सर I+1 नै छ छ सर I+1 नै गर्यौं I भेरिएबल I स्टार्ट भ्यालुमा -1.4 गरौँ ल के फरक पर्दैन अहिले 1.0.4 बाट बस्छ हुन्छ होला हुन्छ 4 पनि ठीक छ 0.4 अब म यहाँ 0 राख्दा पनि के फरक परेन 0 राख्नु सर एन्ड भ्यालुमा हजुर 0 राख्नु हुन्छ 0.11 राख्दियौ साइजमा ब्लू राख्दियौ यसमा FALLC फल्स राख्दियौ इन्टर गरौँ अब म the probability of blue ball in first bag one sequence expression
मा मैले एउटा ब्राकेट हाल्छु, एलिमेन्ट राखेँ, x2 राखेँ, आई एक स्टेप अगाडि बढे, कमा एलिमेन्ट, फेरि y2 गरेँ, आई गरेँ, भेरिएबल स्टार्ट भ्यालु 1 गरेँ, एन्ड भ्यालु ब्लू गरेँ, इन्क्रिमेन्ट 1 गरेँ। अर्को ब्लू बल पनि देखिसकेको छ, तर यहाँ रेडको ग्रीनको रूपमा देखाएको छ। एकैछिन सर, एकैछिन पर्खिनु सर। हजुर सर, यानी चाहिँ अल्जेब्रा भ्यूलाई अलिकति तल सार्दिनु सर भन्नुभएको छ। एकैछिन है सर, म यसलाई अलिकति ठुलो बनाउँछु बल अनि मात्रै है। ओके सर। अल्जेब्रा भ्यूलाई अलि तल सार्दैन नि यसो। हजुर हजुर, त्यो स्क्रिनसट लिनु पर्नेमा भन्नुहुन्छ जन सरले। भयो सर। अब म यसमा फर्स्ट ब्यागको त मैले कम्प्लिट गरेँ। अब यो अलिकति थोरै रेन्जहरू यताउता पर्न सक्छ, यो आदरणीय सर म्यामहरूले बनाउन सक्नुहुन्छ। थोरै रेन्ज यताउता थोरै नम्बरहरूलाई चेन्ज गर्दाखेरि केही फरक पर्दैन, गर्न सक्नुहुन्छ। र अब म यहाँ प्रोबेबिलिटी लेख्नलाई अगाडि बढ्छु, प्रोबेबिलिटी लेख्छु अगाडि, बिस्तारै अगाडि बढ्दै यो ब्यागलाई भर्छु, यो ब्यागलाई भर्छु, अनि प्रोबेबिलिटी लेख्दै जान्छु, र अनि लगभग यो कम्प्लिट हुन्छ। मैले यसको लागि अब टेक्स्ट बक्समा जान्छु। टेक्स्ट बक्समा गएर मैले पी लेख्छु, अन्डरस्कोर 1 गर्छु, ब्राकेट राख्छु, आरइडी लेख्छु, आरइडी इजिकल्स टु, अब मैले यो ल्याटेक्समा यहाँनिर यो डाउन एरोमा गएर रुट्स एन्ड फ्र्याक्सन भन्ने लिन्छु। एमा मैले रेड बल राख्नु पर्यो, यसलाई अलिकति तल माथि तान्छु, रेड तान्नु पर्यो, मैले रेड राखेँ। बी भन्ने ठाउँमा टोटल बल हुनु पर्यो, टी राख्छु, र यसलाई मैले ओके गर्छु। फेरि सर त्यहाँ त्यो रेडको नम्बर कसरी ल्याउनु भयो रे सर, एकपटक भनिदिनु पर्यो। ए मैले त्यसलाई फेरि एकपटक फेरि गर्दाखेरि आउँदैन सर, यो अर्को गर्दाखेरि म हेर्छु त। ब्लूमा सरले भनिदिनु न। यो पर्नु छ त्यसमा। यो रेडमा चाहिँ यो हेर्नुहोस् त, फ्र्याक्सन राखेँ मैले, रेड यहाँ चाहिँ ए बाई ए बी हुन्छ क्या रे। ए को ठाउँमा मैले यहाँ रेडमा गएर क्लिक गर्दै रेड आइहाल्छ। यो रेड चाहिँ रेडमा क्लिक गर्नु, अल्जेब्रामा क्लिक गर्नुभयो सरले? अल्जेब्राको रेडमा क्लिक गरिदिनु। ए हस्। अनि टोटलको लागि टीमा क्लिक गरिदिनु सर। ओके है सर। हस् सर। अब म अगाडि बढेँ। फेरि पी गरेँ, अन्डरस्कोर 1 गरेँ। यो अन्डरस्कोर 1 गर्ने बित्तिकै यसले तल दिन्छ, यहाँ यसको प्रिभ्यू पनि दिइरहेको छ। ब्राकेट हाल्छु, ब्याकस्ल्यास हाल्छु। अब मैले ब्लू बल तान्नु पर्ने छ, बिएलयुई लेख्छु, अनि कर्ली ब्राकेट हाने, बिएलयुई लेखेँ, कर्ली ब्राकेट राखेँ, ब्राकेट बिग ब्राकेट राखेँ, स्मल ब्राकेट राखेँ, इक्वल्स टु लेखेँ। र यहाँनिर फेरि रुट्स एन्ड फ्र्याक्सनमा गएँ, ए बाई बी भयो। ठिक छ होइन सरहरू? ठिक छ सर, ठिक छ। एलाई मैले
ब्लू को यहाँनिर क्लिक गरे आदरणीय सर म्यामहरु यहाँ हेर्दिनु होला ब्लूमा मैले क्लिक गरेपछि ब्लू दिइहाल्छ र यहाँनिर डी को ठाउँमा मैले यसमा टी लाई मैले क्लिक गर्दै भने टी आइहाल्छ र मैले ओके गर्दै भने यो पनि भइहाल्छ अगाडि बढ्दा हुन्छ हुन्छ अगाडि बढाउनु अब यो प्रायोरिटीलाई कहाँनिर प्लेसिङ गर्ने भन्ने कुरो चाहिँ हामी कन्फर्म हुनु पर्यो यसमा यो रेडलाई प्लेसिङ गर्दैछु मैले यसमा ब्लूलाई प्लेसिङ गर्दैछु तर प्लेसिङ गर्नको लागि एउटा पोइन्टलाई मैले निर्धारण गर्न खोजिरहेको छु यसमा मैले मिड पोइन्टमा जान्छु यो लाइनको जहाँसुकै क्लिक गर्नुस् ठ्याक्कै मिड पोइन्ट दिइहाल्छ त्यस्तै त्यो त यसमा पनि जहाँसुकै क्लिक गर्नुस् मिड पोइन्ट दिइहाल्छ के र यार मिड पोइन्ट भयो र अब यसलाई यस्तो रूपमा राख्दाखेरि त त्यति राम्रो देखिएन यसलाई यतिकै राख्दाखेरि त्यति राम्रो देखिएन यही लाइनसँगै यसरी ढल्केर गयो भने राम्रो देखिन्छ हो त्यस कारणले गर्दा म यसलाई रोटेट टेक्स्ट गर्छु हेर्नुहोस् है त रोटेट टेक्स्ट यहाँ यो टेक्स्ट 2 र टेक्स्ट 3 लाई हो हेर्नुहोस् है मैले यहाँ के लेख्छु इनपुट बक्समा रोटेट छ रोटेट अब्जेक्ट एंगल पोइन्ट छ रोटेट अब्जेक्ट एंगल एक्सिस छ यो लास्टमा एक रोटेट टेक्स्ट छ यसलाई क्लिक गर्नुहोस् टेक्स्टमा txt टेक्स्ट 2 लाई हामीले रोटेट गर्न खोजिरहेका छौं अनि यो एंगल त अघि अल्फा बना हो नि हो अल्फालाई यहाँबाट तपाईले क्लिक गरेर यहाँबाट अल्फा ल्याउनु भए पनि हुन्छ अथवा अल्ट ए सँगै खिच्नु भए पनि हुन्छ अल्ट ए सँगै खिच्नु भए पनि हुन्छ यसलाई पनि मैले इन्टर गरे फेरि रोटेट टेक्स्ट गर्छु अब टेक्स्ट 3 लाई मैले गर्नुपर्ने छ टेक्स्ट 3 एंगलमा किन यो तल गएको छ माइनस एंगल हो माइनस यहीँबाट म ल्याउँछु हजुरलाई सजिलो पनि हुन्छ यो ल यसरी आयो यसलाई पनि मैले इन्टर गरे र यो टेक्स्ट हामीलाई आवश्यक छैन यसलाई चाहिँ मैले अनक्लिकमा राखिदिएँ यो ब्लू हो कि कुन होला चाहिँ ए यो रेड यहाँ यो अल्जेब्रामा सिलेक्ट पनि गर्न सक्छौं हामी अल्जेब्रामा सिलेक्ट गरेर राइट क्लिक गर्नुस् त्यहाँ अब्जेक्ट प्रोपर्टी छ अब्जेक्ट प्रोपर्टीमा जानुस् र यहाँ पोजिसन भन्ने ठाउँ छ हेर्नुस् ल अलि ठुलो बनाऊ त थोरै पोजिसन भन्ने ठाउँ छ स्टार्टिङ पोइन्ट भनेको छ हो हामीले रातोलाई त हामीले केमा प्लेसिङ गर्नु छ त्यही भएर के भन्ने पोइन्ट चुज गर्दियौ यो पोइन्टमा आयो र फेरि यसलाई पनि यसै गरौँ यसलाई क्लिक गरोस् पहिले चुज भएर बसिसकेको छ ल हेर्नुस् यो चाहिँ यल होला यलमा चुज गर्नुस् यसलाई बन्द गरे हेर्नुस् है त यो मिलेर आयो यो पनि यसरी गयो एंगल भन्दा माथि गएन यो तर लाइन मिलेर आयो र यसलाई मैले CTRL खिचे र दुईटैलाई क्लिक गरे यसलाई सिलेक्ट गरे र यसको चाहिँ साइजलाई अलिकति घटाउँछु यस्तो भयो
यी पोइन्टहरु के र m पनि हामीलाई आवश्यक छैन, के र l पनि हामीलाई आवश्यक छैन, यो पनि हटाइदिउँ। सर रुट केही छ र सर? छैन सर, छैन। छैन सर, छैन। ओके सर। अब म अर्को ब्याग, सेकेन्ड ब्याग भर्न गइरहेको छु। मैले x1 र x2, x1 x2 x1 y1 x2 y2 यहाँ प्रयोग गरिसकेँ। अब x3 y3 र x4 y3 x4 y4 यसमा प्रयोग गर्छु। x3 equals to sample लिस्टमा सिक्वेन्स इक्वेसन प्लस 1 नै राख्दिउँ। भेरिएबल आई नै भयो, स्टार्ट भ्यालुमा हो। यसमा हामीले अलिकति ध्यान दिनुपर्ने कुरा यही हो। जस्तै i + 1 भनेपछि x एक्सिसको कुरा आयो हामीसँग। 7 राख्ने बित्तिकै यसले 8 भन्दा अगाडिबाट सुरु गर्छ। अब यसमा 6 बाट भन्दाखेरि 7 सँग यो ब्याग पुग्दै पुगेको छैन। त्यही भएर म यहाँ 6.5 राख्छु। नवराज सर हुन्न? 6.5 राख्दा हुन्छ सर। 6.5 राखौँ। र अर्को चाहिँ सर यहाँ नजिक अलिकति थोरै अर्थाइदिनु है। अहिले एकजना सरले पनि सोध्दै हुनुहुन्थ्यो है, अलिकति अर्थाइदिनु त। यसमा आई भनेको मैले अघि नै त हजुरहरूलाई भनिसकेँ, x3 ले x कोअर्डिनेटतिरको पोइन्ट्सहरूलाई इन्डिकेट गर्छ, त्यो x कोअर्डिनेटतिरको पोइन्टहरू ल्याउन खोज्छ, y3 ले y कोअर्डिनेटतिरको पोइन्टहरू ल्याउन खोज्छ। आई भनेको भेरिएबल हो, स्टार्ट पोइन्टबाट आई को स्टार्ट हुन्छ गरे हुन्छ। आई भनेको हामीले 6.5 बाट स्टार्ट गर्यौं भने i + 1 भनेको 7.5 भइदियो के। 7.5 बाट बल्ल पोइन्ट्सहरु देखिन थाल्नु पर्यो। ए हैन सर? हजुर सर। मैले यहाँ चाहिँ कति राखौं होला? 8 राखौं। 8 सम्म ठिक हुन्छ सर। 8 राखौं है त। 8 सम्म 8.2 सम्म राख्दा नि हुँदो रहेछ। ठिकै छ सर। हैन ठीक छ। 0.2 राखे साइजमा। अब मैले रेड बाट घट्नु पर्यो हैन सर? रेड बाट हो सर। रेड -1 जानु पर्यो। नौरा सर? ठीक छ सर, ठीक छ। रेड -1 हजुर सर। ल रेड -1 जानु पर्ने भयो। फल्स भयो। सर मैले मात्र के बुझ्नु होला भने 6.58 भनेको बीचमा आई छ भन्ने कुरा बुझ्नु होला हामी। 6.5 र 8 को बीचमा आई छ। त्यो आई मा 1 जोड्यो भने कति टाढा बल जान्छ अथवा पोइन्ट जान्छ भन्ने कुरा तपाईहरुले बुझ्नु भयो भने जस्तो पनि बनाउन सक्नुहुन्छ। हैन सर, त्यही हो नारायण सर? हो सर, त्यही हो सर। हजुरले जे भन्नुभयो एकदमै सही कुरा हो। यसलाई मैले कपी गरे, अलि छिटो हुन्छ कि भन्ने आशले यसलाई मैले डन गरे। y3 लेखे, कपी गरे पनि मैले अब लेख्छु नै। स्याम्पल लिस्ट छ, सिक्वेन्स भयो, लास्ट को चुज गरे आऊ पहिलेदेखि i + 1 भयो, भेरिएबलमा आई राखे। अब यसले y एक्सिस तिरको काम गर्दैछौं हामी भनिराछौं हामीले। 0.5 बाट स्टार्ट गर्दा होला है सर? 0.5 0 बाट गर्दा होला सर। 0.5 बाट स्टार्ट गरे भने 1.5 भइदिन्छ। 1.5 भनेको त माथि नै पुग्छ सर। 0 बाट गरौँ। 0 बाट गरौँ। 1.5 भनेपछि माथि नै पुग्यो है? 0 बाट गर्दा ठिक होला सर। ल 0 बाट स्टार्ट गरे। एन्ड पोइन्ट 1 नै राख्दिन। इन्क्रिमेन्ट 0.18 राख्दिन। साइज रेड -1 अघि -1 पनि गरे हो। FALS फल्स भने
ठिक छ सर? ठिक छ सर। म अगाडि बढ्दा हुन्छ सर? हुन्छ सर, हुन्छ हुन्छ। यसलाई गरेँ। सर्भरलाई टाइप गर्न अलि ढिलो भयो भने हामीले च्याट बक्समा राखिदिएका छौँ, हेरेर कपी गर्न होला। Probability of red ball for second bag. सेकेन्ड ब्यागको लागि मैले गर्दैछु। अब सिक्वेन्स यसमा एक्सप्रेसनमा एउटा ब्राकेट चाहियो, एलिमेन्ट सब उस्तै तरिकाले कहा आदरणीय सर म्यामहरू मैले x3 ल्याएको थिएँ, आई गरेँ, भेरिएबल आई गरेँ, स्टार्ट भ्यालु 1 गरेँ, एन भ्यालुमा रेड -1 यसमा 1 नै गर्नु पर्यो। अलिकति भयो नि के जस्तो लाग्यो? यहाँनिर एउटा कमा छुट्यो। हो सर, त्यहाँ कमा छुट्यो। एलिमेन्ट लेख्नु पर्यो। त्यहाँ एलिमेन्ट छुट्यो। यहाँ y3 चाहिँ छुटेर गएछ। अब चाहिँ पक्का हुन्छ। बल देखियो, बल देखिसकेको छ। यो रेड बलको लागि हामीले काम गरिरहेछौँ। रेड बनाएँ। यसलाई अलिकति बलको आकारलाई ठुलो बनाउन कोसिस गरेँ। ओके, यहाँ दुईवटा रातो बल देखिएको थियो, राता बलहरू देखिएको थिए। अब एउटा मात्रै रातो बल देखिएको छ। गरेको काम ठिक जसो ठिक भयो। अब हामी फेरि ब्लू बलको लागि काम गर्छौँ। मैले x4 भने x4 = sample list sequence एक्सप्रेसनमा i+1 नै राखौँ, भेरिएबल आई नै राखिदिउँ। आई भेरिएबलले काम गराएको छौँ हामीले। फेरि यसको लागि पनि 6.5 नै राखिदिउँ ल, 6.5 नै राखिदिउँ। एन्ड भ्यालु 8 राखेको थियौँ होइन सर अघि? 8 नै राखौँ सर, अहिले पनि त्यही नै राखौँ। 0.2 राखिदिउँ। साइजमा ब्लू राख्नु पर्ला हैन? यसमा त ब्लू घट्दैन नि सर? घट्दैन सर। अघि पनि 2 राखेका थियौँ सर, बरु त्यसलाई 2 बनाइदिने कि अहिले? यसलाई हजुर, 2 बनाइदिनु हुन्छ। इन्क्रिमेन्टमा। ए ल ठिक छ, 2 राख्दा नि भयो। 2 नै राख। डन गरौँ। हजुर सर। ल अब y4 को पालो इक्वल्स टु सैंपल सीक्वेंस +1 आई स्टार्ट भ्यालु में 0 राखेको थियौं हामीले। 0 थियो सर। पहिले पनि 0 राखौं। 1 राखेको थियौं एन्ड भ्यालु। इन्क्रिमेन्ट में 0.18 राख्नु। 18 राख्नु ठीक सर। हुन्छ। साइज में ब्लू नै राख्नु पर्यो है सर। अब यो फेल फल्स राखेँ। ओके, यसलाई पनि मैले डन गरेँ। अब PB for second bag, probability of blue ball for second bag, sequence मैले एउटा ब्रैकेट राखेँ, एलिमेंट राखेँ, x4 के काम गराएको थियौं हैन सर अघि? हजुर सर। आई एक स्टेप अगाडि बढ्यौं, कमा दियौं, एलिमेंट लेखौं, y4 लेख्यौं, आई भयो, स्टार्ट पॉइंट 1, एंड पॉइंट ब्लू र इन्क्रिमेन्ट
दुईटा बल देखियो। सर ठिक छ सर। इन्टर गरौँ है। यो ब्लू बल हो, ब्लू बललाई मैले ब्लू नै बनाएँ। यसको नि बलको साइज एउटै खालको बनाउनुको लागि मैले यतिसम्म राखेको छु, सधैँ यतिसम्म राखेको छु। यो आयो न्यू क्वेसन, हेर्नु होला। 4वटा बल थियो रातो, 3टा भएको छ। 4 ग्रीन बल, एक ब्लू बल छ, यहाँ 4वटै छ। नो चेन्ज एट अल इन ब्लू बल। यति गरियो। अब यो बल, यो ब्यागको पनि काम गरौँ। हमरा सर यो ब्यागको काम गरेर बल्ल यता लेखौँ है। हजुर सर, पहिला ब्यागको भ्याइदिउँ अनि उता जाउँ। हजुर, के हो यतातिर लेखौँ कि? हुन्छ, पहिला माथिको भ्याएर गरेर पहिला ब्याग भ्याइदिउँ सर। ब्यागै भ्याइदिउँ ल। हस्। अब मैले x1 y1 यसमा, x2 y2 यसमै, x3 y3 यसमा, x4 y4 यसमा, x5 y5 यसमा, x6 y6 यसमा मैले यसरी बाँडेको छु। x5 आउनु पर्यो होला, 5 आउनु पर्यो। सिक्वेन्स नो स्याम्पलमा जानु पर्यो। सिक्वेन्स यस्तो हुनु पर्यो। इन्क्रिमेन्टमा i+1 नै राख्दिउँ, i नै लेखौँ। स्टार्ट भ्यालु अब कति x एक्सिसको लागि काम गर्दैछौँ हामीले। यसपालि 6.5 राख्दा पनि केही फरक परेन हैन सर? लगभग एउटै आउँछ सर। एउटै आउँछ, किन x एक्सिसको कुरा हो। यहाँ 8 नै राख्दिउँ है सर? हजुर सर। 8 राख्यो भने 9 बस्छ। 9 सम्म ठिकै हुन्छ। इन्क्रिमेन्ट कति राखौँ होला सर? 1.1 डेसिमल 0.15 राखौँ है त। 1 हुन्छ सर। अब हामी रेड बलको काम गर्दैछौँ, रेड लेखेँ। रेड घट्दैन यसमा। FALS फल्स भन्यो। यसलाई पनि मैले डन गरेँ सर। y6 को पालो, y5 को पालो। सैंपल लिस्ट सीक्वेंस, इसमें i+1 वेरिएबल i स्टार्ट भ्यालु माइनस स्टार्ट भ्यालुमा -3 भन्दा अलि माथि जान्छ होला सर। 1 प्लस गरेपछि -3.5 -3 नै राख्दै हुन्छ। -3 माग्ला सर। -3 एन भ्यालु -3.5 ले कति होला सर? -3 यसमा चाहिँ -3.5 ठिक काम गर्ला नि सर। 3.3 जति राखौँ हुन्छ सर। 3.3 जति राखौँ। हजुर, -2.5 2.5 राख्दिनु। 2.5 राखौँ सर। हस् 2.5 इन्क्रिमेन्ट 0 डेसिमल ओके। यो साइडमा रेड बलको लागि काम गरे सर। हजुर सर। फल्स भयो, यसलाई पनि मैले डन गरेँ। अब PR3 प्रोबेबिलिटी अफ रेड बल फर थर्ड बैग इक्वल्स टू सीक्वेंस
सिक्वेन्स यसमा एउटा ब्राकेट हाल्न पर्यो, एलिमेन्ट भयो, लिस्टमा x5 कमा I एक स्टेप अगाडि बढ्यो कमा एलिमेन्ट y5 variable I start value 1 red and 1 ठीक छ सर, ठिक छ। ठिक छ सर, अगाडि जाउँ। चार बक्समा अब एउटा मात्रै बाँकी रह्यो, अब एउटा बल लिनु बाँकी रह्यो सर, अरू सबै ठिक छ। हामी च्याट बक्समा राखिरहेका छौँ सर यताबाट। ए हस् यसमा बललाई मैले अलिकति अगाडि बढाएँ, यो अलिकति ठुलो बनाएँ। अब फेरि नीलो बलको लागि, ब्लू बलको लागि गर्दैछौँ, x6 is equals to sample list sequence लास्ट को लिँदैछौँ हामीले I plus 1 start value minus 3.3 राखेको थियौँ हामीले, हो 2 राख्दा 3.3 नै राख्दा नि भयो। माइनस कति राख्नु होला दिली सर? 2.2 त्यस्तै 2.2 नै राखौँ ल, 2.2 नै। इन्क्रिमेन्टमा 0.15 राख्दिउँ। साइजमा चाहिँ अलिकति चेन्ज गर्नु पर्यो, ब्लू -1 हुनु पर्यो, -1 हैन सर? हो ब्लू -1 छ। एलएलसी फल्स, यसलाई पनि मैले डन गरेँ। अब y6 को लागि काम गर्छु, स्याम्पल लिस्ट सिक्वेन्स I plus 1 start value अघि हामीले x मा चाहिँ y लियौँ के हो सर? ए y को लिएछौँ सर अघि त। यो अघिको त गल्ती गर्यौँ। ठिक छ सर, यसलाई अलि त्यसलाई एडिट गरौँ, यसलाई कम्प्लिट गरेर त्यसलाई मिलाउँ है। त्यसो गर्दा हुन्छ सर। हजुर, यसलाई चाहिँ त्यही गरौँ, 3-3.2 नै गरौँ। -3.2 को राख्छ हामीले, माइनस -2.5 नै छ, -2.5 गरौँ, 2.2 नै गरौँ कि फरक परेन सर। 2.2 नै गरौँ। अनि यसमा 0.15 गरौँ, BLUE ब्लू -1 FALS फल्स। यो अघिको चाहिँ x6 लाई चाहिँ सच्याउनु पर्यो। x6 लाई सच्याउनु पर्यो। यसमा चाहिँ हामीले 6.5 राख्नु पर्यो सर। 6.5 भयो भने 7.5 मा आउँछ हैन? यसलाई 7.5 राख्दा पनि भयो। 7.5 8.5 मा आउँछ। ठिकै हुन्छ। ठिकै हुन्छ सर। हजुर, तर यो 0.15 चाहिँ धेरै हुन्छ होला सर। यो अलिक कम राख्नु पर्छ। 1 को मात्रै डिफरेन्स भयो, केही फरक पर्दैन। ठिक छ, त्यसलाई अलिक घटाइदिनु बल अलिअलि छ हैन? हजुर, अब PB odd bag sequence bracket element list 1 मा x6 आउनु पर्यो, आई हुनु पर्यो। एक स्टेप अगाडि बढेर कमा एलिमेन्ट लेख्नु
y6 हुनु पर्यो, I हुनु पर्यो, भेरिएबल I हुनु पर्यो 1, त्यसमा नि ब्लू -1 increment 1 आयो सर? आयो सर, आयो। आयो सर। अब त हामी यो 6 पटक गरिसक्यौँ। सर अब त सायद क्लियर भइसक्नु कन्ट्रो होला। पनि भइसक्यो होला। 6 चोटि भएपछि कन्ट्रो पनि धेरै कन्ट्रो भइसक्यो होला जस्तो लाग्छ सरहरूलाई पनि, सर म्यामहरूलाई। मैले र मैले यो बललाई पनि ब्लू बल बनाउनु पर्यो, साइज पनि मिलाउनु पर्यो। सर हामीले x6 कति लगाएको थियौँ रेन्ज? हजुर 6.5 देखि 7.5 लगाएको थियौँ सर। 7.5 लिएको छ। 6.5 to 7.5। अनि हाम्रो ब्लू हो नि सर यसमा, ब्लू बल। ब्लू -1। ओके सर, अब चाहिँ म यहाँ लेख्नतिर जान्छु, यो टेक्स्टबाट लेख्नतिर जान्छु। मैले यहाँ चुज गरेँ क्यापिटल P_2 \read curly bracket read equals to अब मैले रुट एन्ड फ्र्याक्सन लिएँ। म अलि छिटो त भएन नि सर? यति तपाईँ हान्नुहोस्, एकछिन अहिले थोरै रोकेर अनि केही छ कि यो सिक्वेन्समा थोरै सोधौँला अनि अगाडि बढौँला। ल ठिक छ ना आन्सर, ठिक छ, एकदम सही स्पिडमा गइरहनु भएको छ, ढुक्क भएर जानुहोस्। हस् सर, धन्यवाद सर। अब यहाँ चाहिँ अल्ट अप एरो, अल्ट प्लस अप एरो खिच्नुहोस्। यहाँ एउटा अम्बिक बक्स भन्ने आउँछ, हाम्रो अम्बिक सरले पत्ता लगाउनु। बाहिर आयो सर, बाहिर आयो सर। ए सरी सर, मैले हटाउँछु है। ओके सर। अल्ट अप एरो, रेड बल त पक्कै घटाएको छ त्यहाँ, रेड -1 लेख्छु। पनि फेरि उही अम्बिक बक्सकै कुरा गर्छौँ, ल्याउँछौँ। अघि टी भनेको छौँ, टोटललाई टी भनेको छौँ, T-1 यस्तो आयो। अल्ट अप की है, डाउन की होइन, अप की गर्नुहोस्, अम्बिक बक्स दिन्छ। ओके गरेँ मैले। कुनै सर म्यामहरूलाई यहाँसम्म कुनै कन्फ्युजन छ भने हामीलाई सरलाई क्वेसन राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामी केही सेकेन्ड रोकिन्छौँ, छ भने, छैन भने अगाडि बढ्छौँ। होइन नारायण सर, त्यति गरौँ है। बढौँ सर, अगाडि बढौँ सर। अब यो अगाडि पनि गरिसकेको कुरा हो, त्यसले गर्दा कुनै क्वेरी छैन अहिले, केही छ भने चाहिँ अगाडि बढौँ सर, आएछ भने कुरा गरौँला। एकदम ब्र्याकेट अब ब्लू बलको लागि काम गर्नेछ हामीले, \blue कर्ली ब्र्याकेट blue curly bracket close, small bracket also close, equals to ल्याटिक्स फर्मुलामा युज गरौँ। फेरि यसमा ए को ठाउँमा ब्लू बक्स त पक्कै घटाएको छैन हामीसँग, यसको लागि त यही ब्लू बक्समा गएर क्लिक गर्दा पनि भयो। तर बीमा चाहिँ हामीले घटेको छ, हामीलाई भन्नाले यो टोटलमा चाहिँ घटेको छ, त्यही भएर अल्ट अप की P-1
यसलाई पनि Up डन arrow. गरौँ। फेरि p अंडरस्कोर 2 गरे ब्रैकेट राख्ने बैकस्लैश राख्ने वेट कर्ली ब्रैकेट rate and small bracket equals to 0 हैन latex formula मा रूट्स एन्ड सर्ट्स मा फेरि गए रेट को नम्बर घट्या छैन होला तल्लोमा यसलाई यतिकै चुज गर्न घटा छैन सक्छौं सर तर बी चाहिँ यो टोटल चाहिँ पक्का घटेको छ t minus 1 सर एकैछिन है सर अगाडि p स्मल बा सर ए हस् सर कैपिटल P बनाए भयो सर भयो सर कैपिटल P underscore 2 curly bracket backslash blue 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 curly bracket close small bracket close equals to latex formula मा अब हामी राइट रूट्स एन्ड फ्र्याक्सन लिन्छौं अब यसमा a को ठाउँमा ब्लू वाल राख्ने हो ब्लू वालमा को नम्बर घटेको छ यसको लागि अम्बिक बक्स आवश्यक छ यसमा हामीले ब्लू -1 लेख्छौं यो b लाई फेरि अम्बिक बक्स युज गर्छौं t -1 गर्छौं ओके गर्दिन्छौं यसमा पनि हामीलाई अब रोटेट टेक्स्ट गर्दै हाल्न पर्ने छ टेक्स्टलाई म रोटेट गर्छु पहिला त म कुन टेक्स्ट हो भनेर पत्ता लगाउँछु पहिला अब्जेक्ट टाइपमा राखौँ है सर सर पहिला अब्जेक्ट टाइपमा राख्नुस् सेकेन्डमा सर अब्जेक्ट टाइपमा राख्छु हजुर अलिकति लेख्न सजिलो हुन्छ कि भनेर टेक्स्टमा टेक्स्ट 6 बाट टेक्स्ट 6 7 8 9 यसलाई मैले रोटेट गर्नु छ rotate text text 6 text 6 लाई मैले alt a खिच्दै alt a हाने यहाँ आयो रोटेट गरेर आइसक्यो अब यसैलाई मैले यसैलाई कपी गर्छु अर्कोलाई पनि रोटेट टेक्स्ट गर्छु तर यो चाहिँ टेक्स्ट 7 हो टेक्स्ट 7 हो तर अल्फा पनि -1 छ किनभने यो तल फर्केको लाइन छ अल्फा नेगेटिभ हुन्छ फेरि यो गरेँ मैले पेस्ट गरेँ एड गरेँ यसको लागि अल्फा पोजिटिभ हो यसको लागि पनि मैले यसै गरेँ फेरि पेस्ट गरेँ अब यसको लागि 9 हो टेक्स्ट 9 हो यसमा नेगेटिभ छ अल्फा नेगेटिभ हुनुपर्छ यसलाई पनि मैले डन गरेँ अब म यहाँ हेर्दै जान्छु यहाँ 4 वटा टेक्स्ट बनेर गएको छ होला यो 6 7 8 9 8 त्यो चाहिँ हटाइदिउँ यो पुरै कम्प्लिटली हटाउन चाहिँ हुँदैन यो गुरुजनहरू यो पुरै हटायो भने चाहिँ यसले पछिको यो रोटेटिङ काम गर्दैन यसलाई नहटाउनुस् यसलाई खाली डिजेबल अब्जेक्ट मात्रै गरेको हो डिजेबल हाइड गरेको अब्जेक्ट मात्रै
हाइड अब्जेक्ट गरेर राखियो। अब फेरि यसमा पनि अब म यो लाइनमा फिक्स गर्नु छ टेक्स्ट स्टेमलाई। यसलाई अघिकै स्टाइलले मिड पोइन्ट पत्ता लगाउँछु। जहाँसुकै लाइनमा क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ, जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ। यो लाइनलाई जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ, यो लाइनलाई जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ। अब टेक्स्ट स्टेमलाई क्लिक गर्छु म अल्जेब्राबाट। सरी, यहाँ म हात धुनै गइने छु। यसको अब्जेक्ट प्रोपर्टीमा जाउँ। यहाँ के नाम छ त्यो पत्ता लगाउँ। एमएनओपी छ, मैले एममा पहिला गरेँ, एममा राखेँ। टेक्स्ट 11लाई एनमा राख्छु। टेक्स्ट 12लाई मैले ओमा राख्छु। बुझ्नुभयो सबै सरहरूले? ठिक छ सर, केही क्वेसन आएको छैन, बुझ्नुभयो होला सरहरूले। थ्याङ्क यू सर। एमएनओपी सरले सरल तरिकाले बिस्तारै भन्नुभएको छ सर, त्यस्तो क्वेसनै आउने तरिकाले छैन। छैन। ए हजुर। अब यसमा मैले यसलाई अलि सानो बनाएँ। यो मिडियममा भएको रहेछ। सिटिआरएल खिचेँ र यो सबैलाई मैले क्लिक गरेँ र यहाँ मिडियमबाट मैले स्मलमा राखिदिएँ। यो सानो भयो। मैले यहाँ पनि यो पोइन्ट्सहरू पनि मलाई आवश्यक छैन, यो पोइन्टहरूलाई नै हटाइदिएँ। अब यसलाई अलिकति प्लेसिङ गर्दाखेरि अलि राम्रोसँग सही अलिक ठिक ठाउँमा जस्तो राख्थ्यो। ल बाहिर जाँदैन, यो यता वरपर घुमिरहेको हुन्छ। फेरि सर म्यामहरूले यो बाहिर किन गएन भनेर सोच्नुभयो होला। अब त्यो किनभने एङ्गल हाम्रो जति एङ्गल छ त्यो एङ्गलभन्दा बाहिर जाँदैन। टेक्स्ट एङ्गल भित्रै घुम्यो, त्यो भएर त्यो बाहिर जान भन्दैन। त्यही होइन नारायण सर? हजुर सर, त्यही हो। र त्यही माथि पनि एउटा पोइन्टमा हामीले फिक्स गरिरहेछौँ। त्यो एउटा कुनै एउटा सर्कल जस्तोमा चाहिँ घुमिरहेको छ, त्यहाँभन्दा माथि जाँदैन, बाहिर जाँदैन, यो यसरी जाँदैन। यो निश्चित पोइन्टमा बसिरहेको हुन्छ। र यो कहिलेकाहीँ चाहिँ यो माथि त्यति धेरै गइरहेको छैन। यो एङ्गल पनि अलि यो अल्फा एङ्गल, यो भित्र यो अल्फा एङ्गलै त्यो एङ्गलको कारणले गर्दाखेरि धेरै माथि जान दिइरहेको छ। अब म यहाँ आएका कुराहरू के आयो त त्यो कुरा चाहिँ बनाउँछु। अब हाम्रो टाइम पनि धेरै नै गइसकेको छ। सर ठिक छ, बिस्तारै जानु सर, भ्याइन्छ। हजुर सर, म जान्छु सर। ब्याकस्ल्यास रिड, पहिला रेड आउँछ के अरे, ब्याकस्ल्यास यसलाई लगेर यहाँनिर प्लेस गर्न सकिन्छ। रेड आयो, त्यस्तै रेड ब्लू आउनु पर्यो। कर्ली ब्रैकेट रेड कर्ली ब्रैकेट कॉमा स्लैश ब्लू कर्ली ब्रैकेट BLU ब्लू कर्ली ब्रैकेट क्लोज ब्रैकेट। यसलाई पनि मैले प्लेसिङ गरेँ, यही ल्याइदिएँ। तिनीहरूको ब्रैकेट बैकस्लैश ब्लू आउँछ होला पहिला, BLU ब्लू रेड, हजुर BLU ब्लू कमा बैकस्लैश रेड कर्ली ब्रैकेट RED। यो पनि आयो।
फेरि अर्को एउटा अब ब्लू आउनु पर्यो ब्र्याकेट ब्याकस्ल्यास ब्लू backslash BLUE blue bracket BLUE blue curly bracket close यसलाई नि अलि सानो बनाऊ है सर हुन्छ सर हुन्छ अरे थोरै जुमको कारणले हो सर त्यसलाई नबनाउँदा नि हुन्छ अलिकति यतातिर सार्नु भयो भने हुन्छ अब सरले अल्जेब्रालाई फाल्दिनु न अल्जेब्रा फाल्दै चाहिँ क्लियर देखिन्छ होला अल्जेब्रालाई फाल्दै पनि भइहाल्छ हो सर यस यस बस मैले यो पनि फाल्ने अब मलाई आवश्यक छैन लगभग मेरो काम सकियो जस्तो लाग्यो सर अब नयाँ सर एकजना सरले सोध्नु भएको छ यो अल्फाको बारेमा भनिदिनु न एकैछिन भन्नुभएको छ अल्फाको बारेमा हजुर यहाँ मैले यो अल्फाको लागि यसो गरेको छु मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू आदरणीय पदाधिकारीज्यूहरू मैले सामान्यतया यो सहज गर्न सकेँ र म मेरो